स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण भूबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र छिमेकी आफन्त कुटुम्ब परिवार हामीहरू एसु दर्शन परिवार हामीलाई हेर्नुहुने लाइभबाट र संसारका कुनामा छरिएर बस्नुभएका उहाँहरूलाई म हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु सन् दुई हजार चौबिसको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टकाउन चाहन्छु सुस्वास्थ्य सुस्वास्थ्यको कामना तेत्तिस को कोटी देवताहरू कुलपित्री थानी मानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरुन् कल्याण गरुगोस्केको पुगोस् पुगोस रोग ऋण शत्रु नलागोस हो त्रिपुन तकार बानो शशि भूमि सु तिनी ग्रह शान्तिक र भवान्तु यहाँहरूको लागि सबैको लागि राम्रो होस् र म दुई हजार चौबिसको फेरि पनि शुभकामना टक्राउँदै आज हामी सन् दुई हजार चौबिसमा शिक्षा क्षेत्रलाई एजुकेसनलाई लिएर विशेष रूपमा हामीले धनुराशि मकर राशि कुम्भ राशि र मीन राशिको बारेमा चर्चा गर्नेछौँ योभन्दा अगाडि हामीले मेष मिथु वृष मिथुन कर्कट र सिंह अनि तपाईँको कन्या तुला र रा वृश्चिक राशिका भिडियोहरू अपलोड गरिसकेका छौँ यो अन्तिम भिडियो रहेको छ यो सबैजनाले हेरेर सेयर लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस् सुख शान्ति समृद्धिको वृद्धि होस् अब शिक्षा क्षेत्रमा हामीले धनु राशिको बारेमा कुराकानी गर्दै जाँदाखेरि दुई हजार चौबिसमा धनु व्यक्तिहरूका लागि यो वर्षको परिवर्तन एकदमै भाग्यशाली तपाईँको शिक्षा क्षेत्रको मामलामा हेर्ने हो भने धनु व्यक्तिलाई सबैभन्दा दुनियाँकै भाग्यमानी सास आँट बल प्राक्रमको वृद्धिका साथसाथ देवगुरु बृहस्पति तपाईँको लागि मे एक तारिकसम्ममा तपाईँको लागि ता पूर्णत कृपा बर्सने छ शिक्षा क्षेत्रलाई लिएर भनिन्छ वहाँ राहु पनि तपाईँको लागि चौथो भावमा प्रभावित पार्नेछ यसका कारणले गर्दाखेरि नयाँ ज्ञानको प्राप्ति हुने देखिएको छ तपाईँको फलदायक रहनेछ अतिरिक्त तपाईँको मेरोको राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन् शुभ योगहरू छन् शनिदेवको दृष्टि पनि तपाईँको पाँचौँ भावमा पर्नेछ शिक्षामा अलिकति शनिका कारणले रुखावटहरू आउन सक्छन् पढाइलाई चाहिँ शनिको स्वस्थी शान्ति गरेर अगाडि बढ्नु होला यसमा चाहिँ तपाईँको कुनै बाधा अवरोध समस्या रुखावटहरू हुने छैनन् र शैक्षिक क्षेत्रमा विद्यार्थीहरूले अलिकति शनिका कारणले व्याकुलता उत्पन्न हुन सक्छ एकाग्रतामा समस्या हुनसक्छ पढाइमा मन भड्काउन सक्छ भन्ने कुराहरू छन् आफ्नो कार्यमा सुस्तो सुस्तो आफ्नो ट्र्याकमा ल्याउनु म एक दुई हजार चौबिसबाट देवगुरु बृहस्पति ठष्टम भावमा मङ्गलबार तपाईँको विभिन्न भावमा वृद्धि र बढी उतास र पढाइमा ध्यान दिने कुराहरूलाई लिएर अद्भुत देखिएको छ र अगस्त महिनामा बिचको समय चुनौती हुनसक्छ भनेर पनि देखिएको छ यस समयमा तपाईँले पढाइलाई प्राथमिकता दिनुहोस् नत्र भाग्यमानी व्यक्तिभित्र पर्दै हुनुहुन्छ शिक्षा क्षेत्रलाई लिएर पर प्रतियोगिता परीक्षाको पर लागि तयारी गर्दै रहनुभएका दर्शक मानवहरूका लागि सुरुवातको सफलताका एक जनवरी जुनसम्म यदि तपाईँले कुनै परीक्षाको लागि तयारी पर एवं सफलताका लागि सम्भावना देखिएको तापनि मूल निवासीहरूका लागि हामीले विशेष गरेर विभिन्न महिनाहरूमा धनु राशिका अन्तर्गत जन्मेका व्यक्तिहरूलाई सफलता सफलता देखिन्छ मेहनतले मात्रै तपाईँलाई उच्च स्थानमा लैजानेछ उच्च शिक्षा ग्रहण गराउनेछ वर्षको सफलताको जानकारीहरू देखेका छन् फरवरी अप्रेल अगस्त महिनामा अपार सफलताका योगहरू पनि छन् तपाईँलाई कुनै राम्रो उपलब्धिहरू प्राप्ति हुनेछ इन्फर्म टेक्नोलोजी शिक्षा शिक्षा कम्प्युटर अनि प्रो गाविस एवं विद्यार्थीहरूले आइटी इन्जिनियर साइन्ससँग सम्बन्धित विषय व्यक्तिगत जीवनमा राम्रो प्रदर्शन गर्न सक्ने विदेश गएर जाने पढ्ने सपना जुलाईको बिच बिचमा पूर्ण हुन सक्ने योगहरू पनि अत्याधिक देखिएको छ धनु राशिका व्यक्तिहरूलाई धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ स्वदेश विदेश विदेशसम्ममा यहाँहरूका लागि सामान्यत रूपबाट अत्यन्त भाग्यमानी व्यक्तिको रूपमा तपाईँको पहिचान भएको छ किनकि यहाँहरूलाई राम्रो परिश्रम उन्नति प्रगति परिश्रमको फल भन्दा राम्रो भएका कारणले अन्य राशिभन्दा पनि राम्रो देखिएको छ परीक्षामा अलिकति मिहिनेत गर्नुभयो भने झन् नाम दाम इज्जत पढाइमा राम्रो अवस्था राम्रो अवसरहरू शुभ नतिजाहरू तपाईँका जीवनमा आउने छन् एकाग्रता बढ्नेछ र भविष्यमा यसको चुनौती जोस र उतासका साथ अगाडि बढ्नु चुनौतीको पार गर्न सकिने तपाईँले अध्ययनमा ठुलो नाम दाम इज्जत आफ्ना कुल कुटुम्बको पनि रोशन गर्न सक्ने अनेक प्रकारका ज्ञानहरू प्राप्त गर्न सक्ने विद्यार्थीहरूका लागि यो चुनौती पनि पार सजिलैसँग हाँसी हाँसी गर्न सक्ने सफलता थप मेहनतको योगहरू ऊर्जा र आँट बल पराक्रमको योगहरू उच्च शिक्षाको योगहरू तपाईँको जीवनमा देखिएको छ स्वास्थ्यको ख्याल गर्नुहोला किनकि शिक्षामा अलिकति यसले अवरोध पार्न सक्छ नत्र अद्भुत रमाइलो र अत्य अत्यन्त राम्रो योगहरू विशेष रूपमा चाहिँ दुई हजार चौबिसको भविष्यवाणीमा हामीले समग्रमा देखेका छौँ जति पनि यहाँ धनु राशि हुनुहुन्छ धनु राशिका व्यक्तिहरूका लागि दुई हजार चौबिसको वास्तविक शिक्षाको क्षेत्रलाई हामीले सँगलेर हेर्दाखेरि भाग्यशाली भाग्यशाली साँच आठ प पर, बल पराक्रमको बढ्नु तपाईँको लागि बुद्धिमानीका योगहरू अत्यन्त उत्कृष्ट योगहरू देखेका छन् यो समय तपाईँको लागि लाभ छ धनु राशिका व्यक्तिहरूलाई प्रतियोगिता परीक्षा विद्यार्थीहरूका लागि मन लगाएर पढ्नु हुनेछ भने सही कोचिङ तपाईँको लागि जरुरत छ गम्भीर समयलाई पनि आफूले पार सफलता प्राप्ति गर्न सक्नुहुन्छ यो विभिन्न हिसाब किताबले हेर्ने भने विद्यार्थीका लागि देशदेखि विदेशसम्ममा सुरुवातमा देवगुरु बृहस्पतिको कृपाका कारणले जस्तो सुकै व्यक्तिलाई पनि शिक्षामा राम्रै योगहरू छन् शिक्षा क्षेत्रमा तपाईँको विदेश युनिभर्सिटीहरूमा पढ्ने अवसरहरू प्राप्ति हुने युनिभर्सिटीमा एडमिसन हुने ल्याडर तपाईँको लागि मिल्ने छ र उच्च शिक्षाको लागि राम्रो वर्ष रहेको छ साल दुई हजार चौबिसमा तपाईँको अत्यन्त उत्तम योगहरू देखेका छन् ध्यान शिक्षामा राम्रो प्रभावहरू देखिएको छ यो समयलाई आफूले होला समयको लागि खेर नफाल्नु होला सन् दुई हजार चौबिस एक जनवरीबाट दुई हजार चौबिस मे एक तारिक दुई हजार चौबिसभित्र अनेकौँ अनेकौँ कृपाहरू गुरुको प्राप्ति शनिको गोचर तपाईँको विशेष गरेर यहाँ रहनेछन् यसले उत्कृष्ट प्रदर्शनहरू गर्न सक्ने बोर्ड उच्च परीक्षाहरू दिन तयारी गर्न विदेश विदेशमा नयाँ अवसरहरूको खोजी गर्नेहरू पनि सक्षम सफलताका योगहरू छन् पिएचडी आइटी इन्जिनियर कम्प्युटर आदि डिग्री गर्नेहरूका लागि पनि विभिन्न तपाईँको लागि इन्टरनेटमा पूर्णता सहयोगहरू प्राप्ति गर्न सक्ने वास्तविक र देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यो वर्षमा तपाईँको लागि विदेशमा जागिर गर्ने पढाइको साथसाथ पनि उपयुक्त देखिएको छ यस अवधिमा धनु राशिका व्यक्तिहरूलाई उत्कृष्ट शिक्षा पाउनुहुनेछ र सकारात्मक विचारहरू पनि पाउनुहुनेछ शिक्षा क्षेत्रमा मनस्वृत परिणामहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् भाग्यले निरन्तर साथ, साथ दिनेछ अब यसै गरी मैले मकर राशिको बारेमा केही कुराहरू शिक्षा क्षेत्रमा राख्दैछु यहाँहरूले यो भिडियोलाई फेरि पनि सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु यहाँहरूसँग जति पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र अब मकर राशिको बारेमा कुरा गर्दा विद्यार्थीहरूका लागि यो वर्ष भोलि अनुकूल रहनेछ एक मे दुई हजार चौबिसबाट देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा गोचर गर्नेछन् लाभ र उन्नति प्रगति पूर्णतया एकाग्रताको वृद्धि हुने र पढाइमा अनेक प्रकारका कुराहरू स्मरण रहने यहाँ विशेष गरेर कुण्डलीको तेस्रो भावमा समय तपाईँको लागि यसले सोख पढाइमा समावेश गर्ने र ताकि देवगुरु बृहस्पति बाह्रौँ भावको पनि समय हुन् यसले चाहिँ कुनै टाढा स्थान विदेश यात्रा या घरभन्दा पढ बसेर पनि उच्च शिक्षा हासिल गर्न सक्ने योगहरू मकर राशिलाई बनेको छ यस दौरानमा तपाईँको बालबालिकाहरूलाई विदेशको या शिक्षा शिक्षा क्षेत्रबाट गुरुको कृपा पनि रहन्छ यसबाट पाँचौँ भावमा पनि दसौँ तपाईँको दसौँ भावमा पनि साधारणतः विपरीत राजयोग बनेका छन् विदेशको उच्च अध्ययनको लागि योजना बनाएर तपाईँ सफल बन्न सक्ने योगहरू पनि उत्कृष्ट देखिएको छ उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्ने योगहरू मकर राशिलाई देखेका छन् पढाइको लागि अनुकूलता रहेको छ नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन् भाग्यशाली उत्कृष्ट समय तपाईँको लागि देखिएको छ यस अवधिमा प्रतियोगिता परीक्षामा पढ्नका लागि र मेहनतको प्रयासहरू फलहरू सफलता प्राप्ति गर्न सक्ने अद्भुत चमत्कारीका योगहरू दुई हजार चौबिसमा देखिएको छ मकर राशिका व्यक्तिहरूका लागि मकर राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले जति पनि कुरा गर्दै गएका छौँ उहाँहरूको लागि उच्च शिक्षा अध्ययनको विषयलाई लिएर पढाइको विषयलाई लिएर विदेश जानेहरूका लागि शुभ अवसरहरू भविष्यमा नाम दाम इज्जत पढाइलाई लिएर पूर्ण रूपमा प्रतिबन्ध तपाईँको वेहतर राम र परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ उच्च शिक्षा आ, का लागि पनि तपाईँको मनचाहा विषयहरू मिल्ने र आफूले सफल भइने योगहरू देखेका छन् तपाईँ ढुक्कसँग अगाडि बढ्नुहोला र यसमा मकर राशिका व्यक्तिहरूलाई आफ्नो प्रतियोगिता परीक्षा एवं राम्रो परिणाम प्राप्त गर्ने राम्रो जबहरू प्राप्त गर्न सक्ने विभिन्न कुराहरू चाहिँ देखिएका छन् तपाईँको लागि धेरै राम्रो समय सुरु हुँदैछ शिक्षा क्षेत्रमा मकर राशिलाई शनिको अढाइयाको पनि छोड्दो दशा छ र यस कारणले गर्दा शुभ रहनेछ बुधको कृपाले तपाईँको लागि अझै राम्रो बुद्धिको ज्ञानको भित्री ज्ञानको समृद्धि बढाउन सक्ने उन्नति प्रगति यो समय एकाग्रको वृद्धि हुने अद्भुत देखिएको छ र यसमा चाहिँ तपाईँको लागि प्रतियोगिता परीक्षामा जुट्नुभएका व्यक्तिहरूको लागि जनवरी फरवरी अगस्त सेप्टेम्बर नोभेम्बरमा पनि उत्कृष्ट परिणामहरू प्राप्ति गर्न सक्ने मेहनतको फल प्राप्ति गर्न सक्ने उच्च शिक्षा ग्रहण गर्न सक्ने विद्यार्थीहरूलाई पढाइमा पनि ध्यान लगाउन सक्ने यो विभिन्न कारणहरू छन् उच्च शिक्षा विदेश यात्रा फरवरी अप्रेल सेप्टेम्बरसम्म महिनाहरूमा तपाईँको लागि राम्रो देखिएको छ भाग्यले साथ दिनेछ चारैतर्फबाट खुसी प्राप्ति हुनेछ उच्च शिक्षाका लागि यहाँहरूका लागि सोचेभन्दा राम्रो परिणामहरू तपाईँले प्राप्त गर्ने भनेर देखिन्छ मकर राशिका व्यक्तिलाई यो वर्षभरि नै उच्च शिक्षा पढाइमा मेहनत सफलता परिचयमा राम्रो नतिजा धेरैबाट खुसीको सहायतको सहयोगहरू प्राप्ति गर्ने अनेक प्रकारका तयारी गर्दै हुनुहुन्छ भने सकारात्मक परिणामहरू प्राप्त गर्ने तपाईँको आफ्नो मेहनत आफ्नो परिश्रम पक्कै पनि सफलता शिक्षकहरू सम्मान एकाग्रताको वृद्धि हुने विद्यार्थीहरूले पनि नयाँ शिक्षा हासिल गर्ने जीवनमा अद्भुत संस्थासँग सम्बन्धित विदेश जान चाहने हुनेहरूका लागि सफलता तपाईँको बारेमा बोर्ड कक्षाको विद्यार्थीहरूका लागि पनि धेरै राम्रो र रा परिश्रम अनुसारको फलहरू प्राप्ति गर्ने विद्यार्थीहरूका लागि अलिकति मिहिनेत गर्नुपर्ने देखिन्छ मेडिकल प्रवेश विद्यार्थीहरूका लागि केही कठिन हुनसक्छ एकै समयमा विद्यार्थीहरूका लागि इन्जिनियर क्षेत्रमा पनि कडा परिश्रम आफ्नो पढाइमा पनि ध्यान दिनुपर्ने प्रतिभाको विकास हुन सक्ने योगहरू छन् भने मकर राशिका व्यक्तिहरूका लागि दुई हजार चौबिसको भविष्यवाणीमा शिक्षा क्षेत्रमा अद्भुत अन्य राशिलाई भन्दा फरक देखिएको छ र राम्रो देखिएको छ अब हामी कुम्भ राशि लिँदैछौँ जति पनि कुम्भ राशि हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरूले यो भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला किनकि हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू यहाँहरूको बिचमा म राख्न गइरहेको छु जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट हेर्नुहुने बुबाआमा दाजुभाइ दिदीबहिनीहरूको लागि मैले विशेष रूपमा यी विभिन्न कुराकानीहरू जोड्दै जाँदा राख्दै जाँदा तपाईँको भविष्यमा आउँदै गरेको जीवनमा चाहिँ के कस्तो प्रभाव पर्छ भनेर अब हामीले चाहिँ कुम्भ राशिको बारेमा कुरा गर्दा यो वर्ष अलिकति थोरै चुनौतीपूर्ण हुन्छ कि भन्ने कुराहरू छ केही मन भड्कन सक्छ तर राम्रै नतिजा आउँछ मन भड्किए पनि तर मेहनत गर्नुपऱ्यो भाग्यको भाग्यको खेल तपाईँको लागि कम हुनेछ तर परिश्रमको फल चाहिँ पूर्ण निर्भर हुनुपर्ने हुन्छ भाग्य कम छ तर शिक्षा क्षेत्रमा आफूले आफ्नो परिश्रमको परिणाम चाहिँ पाउन सक्नुहुन्छ चा। परिणामका लागि प्रतिकूल हुनसक्छ उच्च शिक्षाका लागि विदेश जाने सम्भावना छ विदेश गएर पढ्ने छ विदेश गएर अध्ययन गर्दा राम्रो छ पढाइमा विद्यार्थीहरूले एकाग्रताको कायम राख्नुपर्ने देखिएको छ विद्यार्थीहरूले मन दुःखी बनाउनुभन्दा पनि पढाइलाई आफ्नो मन खुसी बनाएर अगाडि बढ्नु होला विभिन्न समस्याको समयमा उपचार स्वास्थ्य समस्या देखिएमा तपाईँले तुरन्त डक्टरको सल्लाह सुझाव लिनु पढाइमा यसले नत्र अलिकति घाटा हुनसक्छ कलेज स्कुल आदि विद्यार्थीहरूका लागि सङ्गतमा चाहिँ अलिकति शुभ राख्नुपर्ने हुन्छ र बोर्ड परीक्षाका लागि तयारी गर्नेहरूका लागि पढाइमा अलिकति ध्यान दिनु आवश्यकता छ गणित विषयका लागि विद्यार्थीहरूले लाभ पाउनुहुनेछ अर्कोतर्फ यहाँहरूका लागि विज्ञान एवं साइन्सका विद्यार्थीहरूका लागि पनि राम्रो प्रतिफल रुचि अत्याधिक व्यवहारिकमा पढाइ सँगसँगै प्रतिभाको पनि विकास गर्न सक्ने आफूभित्र लुकेका प्रतिभाहरू देखाउन सक्ने विकास गर्न सक्ने व्यावसायिक अध्ययन विद्यार्थीहरूका लागि विभिन्न सम्भावना भरिपूर्ण रहने र आफ्नो प्रयासले तपाईँबाट राम्रो अवसरहरू होला भनेर पनि देखिन्छ यसै सम्बन्धमा जति पनि दर्शक मानवहरू हुनुहुन्छ कुम्भ राशिको कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्षभोरि आफ्नो प्रतिकूलता सिद्धरता देखाउने अवसर चाहिँ देखिएको छ चा। जीवनमा धेरै समस्याहरू पढाइका क्षेत्रमा आउनेछन् बाधाहरू अवरोधहरू आउन सक्छन् सोचाइमा चाहिँ पढाइमा ध्यान लगाउनु पर्ने हुन्छ मन र यताउता मन भड्कानेछ पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुनेछ एकदमै फरवरीबाट तपाईँको लागि सबैभन्दा समय अलिकति महत्त्वपूर्ण हुनसक्छ बिचमा चाहिँ तपाईँको ध्यान अत्यन्तै दिइने योगहरू पनि छन् तर तपाईँको लागि मेहनतले रङ रूप ल्याउनेछ बदल्नेछ केही भित्र शक्तिहरूको चाहिँ ऊर्जा गरिदिनेछ केही खुसीहरू बल्ल गएर पछि गएर पशुता पछुताबाट मुक्ति हुनेछ भनेर राम्रो कुराहरू सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ अप्रेल अगस्त नोभेम्बर महिनाहरूमा समस्या दुई चार अझै बढ्न सक्ने देखेका छन् पटक पटक तपाईँलाई आवश्यक छ कि पढाइमा विशेष ध्यान दिनुपर्छ र जनवरी अप्रेल अगस्त सेप्टेम्बर महिनामा केही कठिनाइहरू आउन सक्ने भएका कारणले शिक्षा क्षेत्रको बारेमा हामीले कुम्भ राशिका व्यक्तिहरूलाई हेर्ने हो भने अनेक प्रकारका कठिनाइ बाधाहरू अवरोधहरू समस्याको सामना गर्नुपर्ने विभिन्न देखिएका छन् अगस्तको बिचमा केही सफलता प्राप्ति हुन सक्ने देखिएको छ र त्यसपछि चाहिँ आफूले चाहिँ यो पढाइलाई अक्टोबर डिसेम्बरको बिचमा चाहिँ बल्ल गएर केही फलदायक हुने देखिएका छन् र नत्र चाहिँ यो वर्षभरि कुम्भ राशिलाई शिक्षा आर्जन गर्नमा पटक पटक समस्याहरू र बाधाहरू आउने भएका कारणले गर्दा आफ्नो भाग्यको भरोसा भन्दा पनि कर्ममा भरोसा गरेर अगाडि बढ्दाखेरि पढाइमा मेहनत गर्नुभयो भने राम्रै प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनाइदिएको छ कुम्भ राशि दुई हजार चौबिसको भविष्यबाट विदेश गएर पढ्ने सोच विचार राख्दै हुनुहुन्छ भने पक्कै पनि सफलता मिल्नेछ विदेशमा जाने अवसरहरू प्राप्ति हुनेछन् उच्च शिक्षा डिग्री हासिल गर्नेहरूका लागि विदेशमा एकदमै राम्रो छ जन्मस्थानबाट पर बसे पढाइमा सकारात्मक परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ विद्यार्थीहरूका लागि मेहनत र गम्भीर कुराहरू छन् यसमा चाहिँ तपाईँको लागि उचित परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ उच्च शिक्षाका लागि यो वर्ष तपाईँको लागि आफूले लाभ उठाउन सक्नुहुन्छ भनेर पनि देखिन्छ किनकि जन्मस्थानभन्दा पर बसेको पढाइ चाहिँ राम्रो विद्यार्थीहरूको लागि यो आफूले चाहिँ तपाईँको पाँचौँ भावमा राम्रो कुनै नराम्रो प्रभाव दुवै ग्रहको प्रभाव रहनेछ जसका कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँलाई केही उत्तम पनि हुन्छ केही अशुभ पनि हुनेछ भनेर देखिएको छ पढाइलाई चाहिँ प्राथमिकता दिने कुराहरूलाई लिएर अगाडि बढ्नु होला विभिन्न विभिन्न कुराहरू समेटिनेछन् ज्ञानको क्षेत्रमा धेरै उपयोग नहुन सक्ने देखिएको छ तपाईँको बुध दुई अप्रेल दु पच्चिस अप्रेल पाँच अगस्त उन्तिस अगस्त र दुई हजार चौबिसमा फेरि छब्बिस नोभेम्बर दुई हजार चौबिस र सोह्र दिसम्बर दुई हजार चौबिसमा विशेष रूपमा यो समय बुध निच राशिमा विराजमान रहनेछन् रा जसले गर्दाखेरि तपाईँलाई समाधान होसियार रहनुपर्ने देखिन्छ कागजी काम नोटस एवं ल्यापटप वा अन्य डेस्कटपहरू उपकरणहरू समस्याहरू पर्न सक्ने देखिन्छन् अप्रेल महिनामा सोच सम्झेर आफ्ना कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ तेइस सेप्टेम्बर दुई हजार चौबिस अक्टोबर दुई हजार चौबिस तर तपाईँको लागि पढाइका लागि राम्रो रहन सक्ने देखिन्छ बुध अनुकूल रहनेछन् विधा विजमान रहनेछन् मे एक तारिक दुई हजार चौबिसबाट देवगुरु बृहस्पतिको कृपा तपाईँको शिक्षाको क्षेत्रमा पूर्णतः सफलता प्राप्ति हुने देखिएको छ यस बादीमा लाभदायक बन्नेछ मास्टर डिग्री प्राप्त गर्नेहरूका लागि यसबाहेक अर्को वर्षको लागि देवगुरु बृहस्पति अष्टम त यसले दृष्टि पिएचडी गर्नेहरूका लागि विज्ञान रिसर्च गर्नेहरूको लागि पनि राम्रै अवसरहरू प्राप्ति हुनेछन् कुल मिलाएर हेर्दाखेरि यो वर्षभरि तपाईँको लागि राम्रै नतिजाको योगहरूका साथसाथ केही बाधा अवरोधहरू सङ्कटहरूको सामना कुम्भ राशिलाई गर्नुपर्ने छ र अन्तमा गएर मैले अर्को राशि लिनेछु त्यो हो मेन राशि स्वदेश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार हामीलाई जति पनि हेर्दै हुन्छ देश विदेशबाट भिडियोलाई पहिला त सेयर गरिदिनु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस् सुख शान्ति समृद्धिको वृद्धि होस् राधे राधे ओम नम शिवाय हर हर महादेव भन्दै भन्दै हामी अगाडि बढ्नेछौँ र सबैजनाले भिडियोलाई एकदमै सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला मिन राशिको मैले भविष्यवाणी लिएको छु मेन राशिका व्यक्तिहरूलाई सन् दुई हजार चौबिसको भविष्यवाणीमा तपाईँको विशेष गरेर शिक्षा एजुकेसनलाई लिएर रा सिंह राशिमा छस्टौँ भागमा सक्रियता ग्रहले चाहिँ मिन राशिका व्यक्तिहरूका लागि प्रतियोगिता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो पहिलो भागमा अपार सफलताहरू लिएर आएको छ उच्च शिक्षा डिग्री हासिल पिएचडी विवाहसँग सम्बन्धित विद्यार्थीहरूका लागि आफ्नो ध्यान केन्द्रित गर्नका लागि थप मेहनत आवश्यकता देखिन्छ पढाइमा पक्कै पनि तपाईँको लागि केही बिचमा भ्रमित किनकि राहु तपाईँको लग्नमा छ राहुले चाहिँ तपाईँलाई अलिकति भ्रमित पार्न सक्छ पञ्चम भावमा दृष्टि सप्तम भावमा दृष्टि भाग्य स्तरमा दृष्टि तपाईँको मन भड्काउन सक्ने देखिएको छ राहु एक छाया ग्रह मायावी ग्रह पनि हुने यसका कारणले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नु आवश्यकता छ एक मे दुई हजार चौबिसबाट अर्को तपाईँको लागि नयाँ भावनाको सक्रियता उच्च शिक्षा प्राप्ति गर्न सक्ने र फलदायीका योगहरू विशेष गरेर विद्यार्थीहरूलाई मास्टर डिग्री डक्टर आदि पढ्ने आइटी इन्जिनियर कम्प्युटर इन्टरनेटको सहयोगद्वारा आशीर्वाद प्राप्त गर्न सक्ने यो वर्षको अन्तराल आवश्यकताहरूलाई आवश्यकताको पनि पुनः गर्न सक्ने बिस तपाईँको यो वर्षको हामीले हेर्दाखेरि दुई हजार चौबिसमा तनावपूर्ण समस्याबाट समस्याका तानावका कारणले पढाइमा चुनौतीको सामना पनि छ पढाइ लेखाइमा तपाईँको मन अलिकति हट्न सक्छ जसका कारणले गर्दा पढाइ छुट्न पनि सक्छ यसका लागि विशेष ध्यान दिन आवश्यकता देखिएको छ र यसै समग्रमा तपाईँको लागि मिन राशिका व्यक्तिहरूलाई दुई हजार चौबिसको मुताबिक कुनै राम्रो साथीहरूसँग मद्दत लिन सक्ने देखिन्छ पढाइमा सफलता हासिल गर्न सक्नुहुन्छ र केही तपाईँको विद्यार्थीहरूको लागि सुरुवातमा तपाईँको फाइन आर्ट एवं अन्य कुराहरूलाई पनि देखाएको छ मेहनत परिणाम हासिल गर्न सक्ने विद्यार्थीहरूलाई पढाइमा मन लगाउनु पर्ने यहाँहरू मिन राशिलाई पनि त्यति खासै राम्रो होइन कुम्भ राशिलाई पनि खासै राम्रो होइन यसको मुताबिक परीक्षामा यो सालमा चाहिँ यो वर्षभरि सन् दुई हजार चौबिसमा निकै मिहिनेत गर्नुपर्ने सफलता तब गरेर मिल्छ भनेर देखिन्छ किनकि उच्च शिक्षाका लागि तपाईँले एकदमै सङ्घर्षण गर्नुपर्ने जीवनमा परिशानी चिन्ता समस्या बाधा यी विभिन्न कारणहरू छन् रोग बिमारले चाप्न सक्ने लेखिएको छ मेन राशिका व्यक्तिहरूलाई लाग विद्यार्थीका लागि सुरुवातमा समय राम्रो भए पनि बिचबिचमा अनेक प्रकारका बाधाहरू स्वास्थ्यका कारणले एका सुधार गर्नुपर्ने छ पढ्नु ध्यान लगाउनु छ स्वास्थ्यको केयर गर्नुपर्ने छ र तपाईँका लागि नत्र विभिन्न समस्या घर परिवारका कारणले तपाईँको पार्टनरसिपका कारणले प्रेम जीवनका कारणले रु केतुका कारणले पढाइबाट मन हट्न सक्ने पढाइ छुट्न सक्ने देखिन्छ आफ्नो सन्देश कला र क्षेत्रका विद्यार्थीहरूलाई पढाइमा राम्रो प्रदर्शन गर्ने अवसरहरू प्राप्त हुँदा पनि तपाईँले त्यसको महत्त्व बुझ्न नसक्दा तपाईँको लागि मन भड्कने भएका कारणले बाधाहरू आउँछन् भनेर देखिन्छ अक्टोबर मङ्गल पाँचौँ भावमा जसका कारणले कर्कट राशिमा यसले पनि चुनौतीको सामना गर्नुपर्ने र पढाइ छुट्नुपर्ने अवस्था देखिन्छ शनिको कारणले भावमा छेउछाउमा तपाईँको लागि देवगुरु बृहस्पति यस्तो कारणले पनि प्रतियोगिता परीक्षाको लागि विद्यार्थीहरूको लागि राम्रो अङ्क प्राप्त गर्न चयन गर्नमा तपाईँको उच्च शिक्षा तयारी गर्नेहरूका लागि विद्यार्थीहरूका लागि यो प्रतिकूल हुन सक्ने सम्भावना भए तापनि सफलता प्राप्ति हुन अलिकति गाह्रै देखिन्छ र यसै गरी हामीले समग्रमा मेन राशिका व्यक्तिहरूलाई सन् दुई हजार चौबिसको जुन भविष्यवाणी शिक्षा क्षेत्रमा रहेको छ शिक्षा क्षेत्रको बारेमा हामीले राम्रोसँग कुराकानी गर्दै अगाडि बढ्नु पर्दाखेरि यहाँहरूको लागि पढाइमा केही के उपलब्धि हासिल गर्न निकै कष्टकार छ ध्यान दिनुपर्ने छ तपाईँको ध्यानका कारण भड्कन सक्ने भएका कारणले गर्दा भोलि गएर अनेक प्रकारका बाधाहरू समस्याहरू अवरोधहरू अधिक ध्यान केन्द्रित गर्नुपर्ने विदेशी भाषा सिक्ने विदेशी भाषासँग सम्बन्धित कुनै पाठ्यक्रमहरू डिप्लोमा आदिका लागि भने यो वर्ष विशेष रहन सक्ने देखिन्छ र शिक्षकहरूको आधार सम्मान अनुशासन भन्नुहोला र अनुशासनसँग सम्बन्धित सबै ठुलो परिणाम प्राप्त गर्न सक्नुहुन्छ पक्कै पनि विद्यार्थीहरूले लेखक ले किताबसँग सम्बन्धित विद्यार्थीहरूले साहित्यमा मित्रता सँग सम्बन्धित तपाईँको लागि तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि केही राम्रो परिणामहरू प्राप्त गर्न सक्ने समय सु बिताउन सक्ने जिज्ञासाहरू गुणस्तृत जीवनहरू तपाईँको जीवनमा देखिनेछन् नत्र अनेक प्रकारका बाधाहरू अवरोधहरू समस्याहरू र सङ्कटहरू पनि यहाँहरूलाई देखिएका छन् र दर्शक मानवहरू यो थियो हामीले एजुकेसनका लागि लिएर उपस्थित भएका थियौँ जो स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि दुई हजार चौबिसको भविष्यवाणी शिक्षा क्षेत्र एजुकेसनलाई लिएर मैले जोडिएको थिएँ यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यहाँहरूको म सुख शान्ति समृद्धिको कामना गर्छु तेत्तिस कोटी देवताहरूको भित्री थाने माने देवताहरूले सदा तपाईँको रक्षा गरौँ कल्याण जय माताजी जय श्री हनुमानजी